भोजराज न्यौपाने बारूजी तपाईँ मलेसियामा हुनुहुन्छ, भर्खरै मात्र देशभित्रका कुराहरू गर्ने हो भने एमसिसी पारित गरिनुपर्छ भनेर फातिमा सुमार नेपाल आउनुभयो, एमसिसीको उपाध्यक्ष। नेपालमा राजनीतिक तहल्का पनि मच्चिएको छ, कसैले पास गर्नुपर्छ भनेको छ, कसैले गरिनुहुन्न भनेको छ। तपाईँहरू विदेशमा बसेका युवाहरूलाई के लाग्छ, यो एमसिसीको बारेमा के भन्नु छ? 60 लाख युवाहरू परदेशमा छौँ, परदेशमा भए पनि नेपाल रुँदाखेरि हाम्रो मन अवश्य नै रुन्छ, नरुने होइन। नेपालमा भएका चिजहरू हामीलाई धेरै बुझ्न मन लाग्छ। अहिले पछिल्लो चरणमा यो एमसिसी भन्ने चिजहरू आएको छ, मलाई लाग्छ सबभन्दा पहिला हामीलाई विदेशी अनुदान लिएर विदेशको भिख मागेर हामी नेपालीको स्वाभिमान हामी गुमाउन चाहँदैनौँ। एउटा कुरो, हामी नेपालको स्वाभिमान भएर बाँच्ने हो भने हामीले के भन्छ, नेपालमा भएका जुन व्यथित विकृति छन् त्यसलाई सहजीकरण गरेपछि चाहिँ हामीलाई कुनै पनि विदेशको भिख चाहिँदैन भन्ने लाग्छ। जस्तो उदाहरणको लागि तपाईँको हिजो देखियो व्हाइट बडी प्रकरणदेखि लिएर गएर एनसिएल भ्रष्टाचारदेखि लिएर गएर 70 करोड काण्डदेखि धेरै काण्डहरू छ। यो काण्डलाई सही व्यवस्थापन गरेर एउटा लोकपालको व्यवस्था बनाएर भ्रष्टाचार न्यूनीकरण गरेर चाहिँ हामी अगाडि बढ्न सकेन भने समृद्धि त्यहीँभित्र छ, विकास त्यहीँभित्र हुनसक्छ। भिजन भएका सिप भएका मान्छेहरू इन्जिनियरहरू धेरै छन्, उनीहरूलाई परिचालन गरेर नेपालकै जनशक्तिबाट चाहिँ हामीले नेपाललाई नै समृद्धि बनाउन चाहन्छौँ। हामीलाई किन विदेशी भोग चाहियो, विदेशीको अनुदान चाहियो, किन भिख माग्नु पर्यो? र दोस्रो कुरो, यदि हामीले विदेशी अनुदान लिएर आएर नेपाललाई चाहिँ हामीले कुनै के अरे समृद्धि बनाउने अथवा अन्य देशको तुलनामा दाज्ने हो भने एमसिसी भन्ने चाहिँ इन्डोपेसिकद्वारा सञ्चालित भन्ने आएको छ। यो इन्डोपेसिकद्वारा आउने भनेको फौजी रणनीति हो। फौजी रणनीति आउने हो भने यदि नेपालका नियम कानुन नीति एजेन्डा किसिममा पनि समावेश नभइकन अमेरिकालाई पनि रेखतेर गरेर आउने भने सो त यो के देखिन्छ भन्नुहुन्छ भने लामो समयदेखि चिन र अमेरिकाको चाहिँ अन्तर्द्वन्द्व चलेको छ। त्यो अन्तर्द्वन्द्वलाई चाहिँ नेपालको भूगोल प्रयोग गरेर चाहिँ त्यहाँ चाहिँ सैन्य अखडा बनाएर चिनसँग अट्याक गर्ने प्लान चाहिँ अमेरिकाको हो कि भन्ने चाहिँ हामीलाई लागेको छ। यदि त्यस्तो हो भने सबैभन्दा ठुलो देश भारत र चिनको बिचमा चाहिँ नेपाल बसेको छ, त्यसपछि अमेरिकाको र चिनको चाहिँ नेपाली भूगोल प्रयोग गरेर चाहिँ लडाइँ चल्छ भने नेपाल कहाँ जान्छ? यो कुरो नेपालको नेताहरूले बुझ्नु एकदम जरुरी छ। यदि हामीले एमसिसी प्रयोगै गर्ने नेपालमा चाहिँ हामीले चाहिँ देशलाई एकदम उन्नत स्तरमा लाने, उच्च स्तरमा लाने हो भने नेपालमा भएका नेपालका कर्मचारी, नेपालका सेना प्रहरीहरूले अनुगमन गर्ने गरेर उहाँहरूको निगरानी गर्ने गरेर नेपालको संविधान, नेपालको चाहिँ कानुनसँग सम्मत हुन्छ भने चाहिँ त्यो एमसिसी प्रयोग गर्दा र हामीले सोच्दा केही फरक हुँदैन, त्यसलाई लिनुपर्छ। र अर्को कुरा, यदि अनुदान स्वरूप दिनै चाहेको हो, उसले चाहिँ नेपाललाई माया लाएर दिनै चाहेको हो भने किन चाहियो हामीलाई अमेरिकाको मान्छे? हामी नेपालमै गर्छौँ, अनुदान दिनुहोस्, नेपालका अमेरिकाका पर्फेक्ट इन्जिनियरहरू पठाउनुहोस्, हामी गर्छौँ, हामी चाहिँ जति जनशक्ति छ हामी त्यो परिचालन गर्छौँ भनेर चाहिँ नेताहरूले यो भन्नु पर्यो, राष्ट्रिय सभामा चाहिँ जुटाएर परिमार्जन गर्नुपर्छ भन्ने। अब एमसिसीको अडिट नेपालले गर्न नपाउने, नेपालको कानुनभन्दा माथि रहने भन्ने कुराहरू पनि छ बुँदागत रूपमा हेर्ने हो भने। तर यो इन्डो पेसिफिक रणनीति अन्तर्गतकै हो भनेर धेरै नेताहरूले बोलिरहेका छन्, कतिपयले यो त्यो अन्तर्गत होइन भनिराखेका छन्। के यो पास भयो भने अमेरिकन सेनाहरू नेपालमा प्रवेश गर्छन् र नेपालीलाई दुःख दिन्छन् होला त? तपाईँहरूलाई के लाग्छ? यो निश्चय पनि एउटा के हो भने एउटा 55 अरब रुपियाँ अनुदान त्यसै अमेरिकाले दिँदैन, कुनै न कुनै स्वार्थ अनिवार्य लुकेको छ। त्यो बिना स्वार्थ उसले दिएको होइन, जसले जतिसुकै जे मूल्याङ्कन गरेर जे जसले भने पनि, हिजो पनि महाकाली बेच्दाखेरि पश्चिमबाट चाहिँ घाम उदाउँछ, पश्चिमबाट चाहिँ विकासका लहरहरू आउँछ भन्दै थिए, आखिर यहाँ के विकासका लहर हुने, देशलाई विनाश बनाएर छोडे, भोलि त्यो स्थिति नआउला भन्न सकिन्न। किनभने अब यिनीहरू त इन्डोपेसी हुँदै होइन, इन्डोपेसीद्वारा आएकै होइन भनेर अमेरिकाले भनिरहेको छ, केही न केही स्वार्थ लुकेको छ मलाई लाग्छ, आन्तरिक स्वार्थ। मैले अस्ति एउटा इन्टरभ्यू हेर्दाखेरि, जुन अहिले एमसिसीको उपाध्यक्ष आउँदाखेरि उसले दिएको इन्टरभ्यू हेर्दाखेरि चाहिँ के देखिन्छ भने, नेपालमा एमसिसी प्रयोग गरिसकेपछि उनीहरूले आफू प्रभुत्व जमाएर चाइनिज मार्केटलाई डोमिनेसन गरेर चाहिँ उनीहरू अगाडि बढ्ने चाहिँ मार्केटको चाहिँ पहुँचलाई अगाडि बढाउने जस्तो देखिएको छ। यदि त्यसो हो, मार्केटलाई चाहिँ अगाडि बढाउन चाहन्छ भने त्यो त खुलस्त रूपमा राख्नु पऱ्यो नि, खुलस्त रूपमा आउनु पऱ्यो, नेपालका राष्ट्रिय सभामा जुटाएर नेपालका नेताहरूसँग नेपालका जनताहरूसँग खुलस्त रूपमा राख्नु पऱ्यो, इन्डोपेसिकद्वारा होइन हामीले यस्तो यस्तो चाहेको छौँ भन्नु पऱ्यो। भन्दैन भने आन्तरिक रूपमा चाहिँ एउटा चाहिँ लिएर आउने जनतालाई थाहा नदिने, आँखा कान छल्ने जनताका र लिएर आएर चाहिँ आफ्नो योजना पुरा गरेर चाहिँ त्यहाँ स्वार्थ लुट्न पाइन्छ नि, यो अन्याय छ, यो सरासर गलत छ। म त अझै पनि भन्छु,
हामीलाई एमसिसी चाहिएको छैन। यो त हिजो कस्तो रहेछ भने बाबुराम भट्टराईको पालामा सुरुवात भएको रहेछ, त्यसपछि अन्य अन्य प्रधानमन्त्रीको पालामा चाहिँ अगाडि बढ्दै गएर शेरबहादुर देवको पालामा आएर यसलाई चाहिँ ऊ भएको रहेछ, एन्ट्री भएको रहेछ। अहिले यिनीहरू कस्तो छ भने चाहिँ एमसिसी पारित भएन भने देशमा चाहिँ यिनीको भोलि चाहिँ विदेशी हस्तक्षेप हुन्छ भन्ने छ। जब पहिला थाहा थिएन नेपाल अर्ध सामन्ती र अर्ध उपनिवेशी देश हो, हरेक विदेशीहरूले चाहिँ यहाँ चाहिँ हरेक क्रियाकलापहरूमा रमाउने देश हो, हामीले चाहिँ हतारमा निर्णय गर्न हुने चाहिँ जनतासँग सल्लाह गर्नुपर्छ भन्ने थाहा थिएन यिनीहरूलाई। के भन्नुहुन्छ भने अहिले यो चुनाव आउँदैछ, चुनावी माहौललाई आफ्नो प्रभुत्व जमाउन र आफू हाइलाइट हुन र आफू चाहिँ एउटा पपुलरिटी हुनको लागि चाहिँ यो कुरा गरिँदैछ। हिजो कृष्णबहादुर महरालाई एमसिसी पास नगरेकै कारणले सभामुखबाट निकालिएको हो, यो कुरो कसैले छुपाउनु पर्दैन, खुलस्त रूपमा भनिए हुन्छ। त्यतिखेर केपी शर्मा ओलीको सरकारको पालो थियो, अहिले सरकारबाट बाहिर बन्सिसकेपछि म सरकारमा छैन, म सरकारमा नभएपछि मलाई यो मतलब छैन भनेर चाहिँ कहिले कुनै अन्तर्वार्ता दिने, कुनै चाहिँ कहिले चाहिँ एमसिसी खारेज गर्नुपर्छ भनेर लाग्ने, यो चाहिँ हलो अड्काएर गोरु चुट्ने अकर्मण्यतामा देशलाई फसाउने र आफू स्थापित हुने काम हो, यो सरासर झुटो हो। यदि केपी ओलीले सक्थ्यो भने हिजो नै कुनै पनि हालतले कुनै पनि उसमा परेको थियो, यो एमसिसी पास गर्न लागि परेका थिए। अहिले बाहिर बाहिर भइसकेपछि एमसिसी पास गर्न हुँदैन भन्ने यो दुई चिउरे दुवै चरित्रको रवै जुन सर उसमा के अरे नेपालमा देखिएको छ, यो असाध्यै असाध्यै निन्दनीय छ। विदेशमा रहेका युवाहरूलाई नेपाल फर्काउनका लागि जस्तै अस्ति अफगानिस्तानमा तालिबानीहरूले सत्ता कब्जा गर्दाखेरि अन्य देशहरूले आफ्ना नागरिकहरू फिर्ता गरिसके, नेपालीहरू आछु आछु भएर रोई कराई गर्दा पनि पहुँचको आधारमा अफगानिस्तानबाट उद्धार गरियो भन्ने कुराहरू पनि छ। यस्ता यस्ता घटनाहरू भइराखेका छन्, यी घटनाहरूलाई कसरी हेर्नुहुन्छ? स्वाभिमानको लागि, धर्म संस्कार संस्कृतिको लागि चाहिँ यो गरेका छन्। अहिले नेपालमा कस्तो देखियो भने 10 वर्ष जनयुद्ध चल्यो, लोकतान्त्रिक गणतन्त्रभित्र आएर हजारौँ छोटे राजाहरू मिलेर चाहिँ संस्कार संस्कृतिको जगै नगर्नुपर्ने ठाउँ उल्टो संस्कार संस्कृतिलाई डेमिनेसन गर्न खोजेको हो कि, अथवा तपाईँको भनौँ न व्यवस्थाप्रति चाहिँ कुनै आँचाउने काम गरेको हो कि? जनताले बोल्छ, हामीले बोलेको होइन, तर दुःखको कुरा लाग्छ हामीलाई। हामी यही व्यवस्थाभित्र हजारौँ जन शहीदहरूले रगत बगाए, हजारौँ घाइते भए, तितरभित्र भए, अपाङ्ग भए, सायद आज यो व्यवस्थाले चाहिँ कस्तो जन्माइदियो भन्नुहुन्छ भने एउटा उर्वौलो लोकतान्त्र गणतन्त्र अथवा तपाईँको भनौँ न यो चाहिँ नक्खौली उर्वलो लोकतान्त्र गणतन्त्रको चाहिँ गणतन्त्रमा चाहिँ परिणत भयो जस्तो लाग्यो। हामीले नेपाललाई स्वाभिमान बनाउनको लागि, समृद्धि ल्याउनको लागि यिनीहरूले समृद्धि समृद्धिको परिभाषा दिन्छन्। म त अझै पनि भन्छु 60 लाख युवालाई विदेशमा राखेर कुनै पनि समृद्धि आउँदैन र कहिले नै आउन सक्दैन। सत्ता कब्जा गर्न त्यसै सजिलो छैन। तालिबानले चाहिँ के अमेरिकी सेनाहरूलाई लखेटेर अमेरिकी सेनाहरूलाई तस नस बनाएर मात्रै सत्ता कब्जा गरेको छ, नेपालमा अमेरिकी सेनालाई हुलेर चाहिँ समृद्धि आउँछ भनेको छ। यस्ता यी चाहिँ यो फेक बेको गएर तपाईँको हावा गफ गरेर चाहिँ नेपालमा समृद्धि आउँछ र नेपालमा समृद्धि आउनको लागि नेपालले आफ्नो स्वाभिमान राखेर स्वाभिमान कायम राखेर नेपालले नै गर्नुपर्छ। कुनै देशको भिग र भिगारी बनेर अगाडि बढ्न मिल्दैन। जुन चाहिँ यो राजनीतिलाई एकदम व्यवसाय बनाइएको छ, यसरी चाहिँ देश बन्दैन। देश बन्नको लागि, समृद्धि ल्याउनको लागि युवा जेनेरेसन नै हो। युवालाई चाहिँ जति सक्दो विदेशबाट नेपाल लिएर आएर केही गराएर केही देखाउन सकियो भने देश बन्छ। है युवालाई 60 लाख युवालाई विदेशमा राखेर समृद्धि ल्याउँछौँ, यो गर्छौँ, ऊ गर्छौँ, भाषा धनी, यो बेतुकका गफ हो, अरू केही पनि होइन। अब अन्तमा के भन्नु छ तपाईँलाई? अन्तमा म समग्र रूपमा चाहिँ के भन्छु भने म एउटा लामो समयसम्म 10 वर्ष जनयुद्धमा चाहिँ आबद्ध भएर आएको मान्छे, राजनीतिका हरेक कोणबाट धेरै थोरै मैले जे जति जाने पनि जे बुझे पनि जे सिके पनि मैले मेरो आफ्नो व्यक्तिगत लाइफलाई मैले गरेको मान्छे, यो चिजहरू मैले त्यहाँदेखि यहाँसम्म यो अन्तरमा हेर्दै आउँदाखेरि लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि जसरी युवाहरू विदेश पलायन, जसरी नेपालका नारी चेलीबेटीहरू बलात्कृत, जसरी चाहिँ भ्रष्टाचारको चरम चुलाचुलीमा, जसरी शिक्षा स्वास्थ्य सबै ठप्प भएर चाहिँ जनताको चाहिँ भविष्य डामाडोल, त्यसले त्यति मात्रै पनि नभएर त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र सायद नफापेर सत्यले सरापेको देश भने जस्तै विभिन्न किसिमका प्राकृतिक प्रकोपहरूले पनि नेपाललाई साथ नदिएको, जनताले बोकेका सपना पुरा गर्न सक्यो, न चाहिँ तपाईँको जनताले राम्रो शिक्षा पाएका छन्, न स्वास्थ्य पाएका छन्, जहाँ त्यहीँ हरेक विकृति, मैले अघि भनिसकेँ लोकतन्त्रमा आएर चेलीबेटीहरू धेरै बलात्कार भए, धेरै युवाहरू आज अहिले भन्नुहुन्छ भने दैनिक 1200 दरले चाहिँ युवा विदेश जान पलाइन्छ। यो स्थिति बन्नु किन बनाएको? यही व्यवस्थाले बनाएको होइन, यो व्यवस्था ठिक छ, व्यवस्था गलत छ, व्यवस्थापन व्यवस्था ठिक छ, व्यवस्थापन गलत भयो। यो व्यवस्थापनलाई सही सदुपयोग गर्ने हो भने व्यवस्थालाई सही सदुपयोग गर्ने भन्न सकिन्छ, व्यवस्थापन नै गलत छ। हस्, महत्त्वपूर्ण विचार दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। म यो ड्युटीको टाइममा थोरै भने पनि यसो केही गरौँ, नेपालमा चाहिँ
एकदम चाहिँ बिग्रिरहेको अवस्था छ, थोर केही बोलाउँ भनेर तपाईँले मलाई दुई चार शब्द बोल्न दिएकोमा म पनि हजुरलाई धेरै धेरै धन्यवाद।